Hi guys, welcome back to NIP online photo review. Just like last week, हामीले यो हप्ता पनि हाम्रो लाइभ सेसनमा रिभ्यूमा मिस भएको सम अफ द फोटोज हामीले यहाँ फेरि रिभ्यू गरेर गर्नेवाला छौँ। यसपालि हामीले अराउन्ड 20 फोटोज पहिलाको भन्दा अलिक बढी फोटो छानेको छौँ यसपालि 20 फोटोज जस्तो छ होला। So welcome to the show. My name is Vivek अनि मसँग आज हाम्रो रिभ्यू सेसनमा हुनुहुन्छ अजय महर्जन. Thanks Ajay for joining us on the photo review session. Thank you, Vivek. Okay, so धेरै टाइम वेस्ट नगरौँ. आज हामीसँग धेरै फोटो छ रिभ्यू गर्नको लागि. So let's move on to our first image. So first image हाम्रो प्रकाश चन्द्र सिटौला को छ सब के हामीले सेलेक्ट गरेको. यसलाई अलि ठुलो गर्न मिल्छ दाइ, लाइक जुम इन गरेर. जुम इन गर्न अलिक मिल्दैन होला किन एकदम सानो देखिन्छ. माउसमै के माउसबाटै डबल ट्याप हैन हैन यस्तो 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 गर्नु पिन्च एन्ड जुम गर्छ नि मोबाइलमा गरे यस्तो माउसमा हो ए कि त्यहाँ अर्को उ त माथि राइट ह्यान्ड साइडको कर्नरमा हेर्नु त ठुलो गर्नु ए फोटोको साइज सानो छ उसको के भएको ए ए फोटो सानो होला त्यसो भए फोटोको उनी सानो रहेछ. ओके किन देखिरहेछ should be okay. उसको रिभ्यू पछि रेकर्डिङमा ठिक आउँछ होला. हुन्छ हुन्छ दाइ. Okay, so first photo Prakash Chandra Shrestha. Prakash, thank you so much for submitting this photo. I don't know, it's राम्रो photo छ है. There is diagonal lines also moving to the shot. दुईपट्टिबाटै यसरी आएको छ अलिकति अफ सेन्टर छ. I think तिम्रो यो leading lines र यो तारको leading lines sort of like reach out यो पोइन्टमा आएर कन्भर्ज भइरहेको छ र तिम्रो अर्को मेन ब्राइट एलिमेन्ट भनेको यहाँ छ हैन. So I think these are a little bit they fight for attention दुईटै उसले गर्दाखेरि तिम्रो कम्पोजिसनल प्लेसमेन्टले गर्दाखेरि यसले चाहिँ कम्पोजिसनली फाइट गरिरहेछ, यसले चाहिँ ब्राइटनेसको हिसाबले फाइट गरिरहेछ. I think हल्का डिस्ब्यालेन्स छ सर्टमा. यस्तो कुराहरु चाहिँ अलिकति ध्यान दिऊ हैन. यो fogले गर्दाखेरि चाहिँ अलिकति फेरि sort of like brings you back into the shot again. But I don't think it is doing enough because this यो पछाडीको यो घाम इज हाइलाइट एकदम वाश्ड आउट भइरहेछ के त्यो सन वाश्ड आउट छ र इट्स अलिक ओभरवेल्मिङ नै छ आँखाको लागि. फोरग्राउन्ड इज नाइस है, प्याटर्न्सहरु राम्रो छ है. फोरग्राउन्डको प्याटर्न मात्रै राम्रो लाग्यो दाइ, लाइक त्यो भन्दा पछाडी चाहिँ अलिकति मेसी नै छ के. As you go back, everything starts getting messy and it's not really happening. It's not a bad photograph ho bhanna khojeko हैन. It is not quite there to be a good photo as well. So we are, I think 4.5 tira bhannu na out of 10. Thank you so much for submitting. यो चाहिँ नि कसको शट हो? प्रसन्न श्रेष्ठ. प्रसन्न श्रेष्ठ. हेर्नु तिमीले केले के मोबाइलले त हैन होला है. कस्तो नोइज ग्रेनी शट छ.
त्यो फोकस फोरग्राउन्डको यो बिल्डिङहरुमा गरेकोले दाइ पछाडी हल्का सफ्टनेस पनि भइरहेछ नोइज चाहिँ त्यो पछि स्याडो तान्न खोज्दाखेरि भएको हो कि के हो I think you're missing where your focus needs to be. You have cropले हेर्दाखेरि त I don't think it is a mobile shot. Mobile shot को crop होइन यो त के अरे क्यामेराकै यसो है तर your main element in focus is the foreground या तलपट्टि which is not really interesting हैन it doesn't really add to the story तिम्रो यो पछाडी जुन कुरा फोकसमा हुनुपर्ने हो त्यो फोकसमा छैन makes it worse तिम्रो यो नोइज जति पछाडी आएको छ ले स्टोरी it's even like तिम्रो अलरेडी सब्जेक्ट फोकसमा नभएको भएर नोइजले गर्दा फेरि अझै पनि अलिकति एलिमेन्टमा एड गरेको छैन अलिक नराम्रो देखाइरहेछ द एलिमेन्ट्स तिमीले यो तलको मात्रै काटेर माथि मात्रै फोकसमा गरेर खिचेकोमा सबै एलिमेन्टहरू त्यहाँ थियो यो सर्ट पर्फेक्ट सर्ट हुनुको लागि द एलिमेन्ट्स वर अलरेडी देयर राम्रो क्लाउड फर्मेसनदेखि लिएर कस्तो इन्ट्रेस्टिङ क्लाउड फर्मेसन छ तिम्रो पिकिङ यो क्लाउडको लेयर्सबाट निस्केको दुईटा पहाडको चुचु माउन्टेन पनि it was there and so all the elements were there timro it was just timro focus is not right timro your highlights and are also blown out त्यो जुन चाहिँ डिस्ट्र्याक्टिङ एलिमेन्ट छ हैन यो फोरग्राउन्डको बिल्डिङहरु त्यसमै चाहिँ फोकस छ इन्स्टेड अफ व्हिच त्यो बिल्डिङमा माउन्टेनमा हुनुपर्ने हिमालयमा हुनुपर्ने ठ्याक्क अपोजिट भयो के ठ्याक्क अपोजिट भयो त्यसले गर्दा फेरि तिम्रो सर्ट बिगार्दियो सो ट्राई अगेन this one is from Agyatric Shrestha कति गाह्रो नाम हो भन्नको लागि यार Agyatric आज्ञा भन्छ यो तिमी भन नि त अझै दाइ लाइक यसमा कलर्सहरु उले जुन खेलाएको छ त्यो चाहिँ भेरी इन्ट्रेस्टिङ हैन तर मेन थिङ मिसिङ भनेको जुन यो राइट लेफ्ट पार्ट छ नि त्यहाँ मलाई केही मिसिङ भएको जस्तो फिलिङ आइरहेछ के तल कर्नरमा हैन पुरा यो होल पार्ट किनभने यो बिचको यो हाइलाइट भएको यो ल्यान्ड स्पेस त्यो ब्राइट पार्ट छ हैन त्यसपछि त्यहाँ त्यसलाई सपोर्ट गर्ने अरु केही नै छैन के त्यही बिचमै सकाइदिएको जस्तो भयो के राइट साइडमा पुरा यो हल्का माउन्टेन आएको जस्तो लेफ्टमा पनि त्यति पार्ट हल्का इन्क्लुड गरेको भए चाहिँ जस्ट बोथ साइडबाट ब्यालेन्स हुन्थ्यो के अहिले चाहिँ त्यही मिसिङ भइरहेछ मलाई चाहिँ कहाँको सर्ट रहेछ यो कुन चाहिँ कलरहरु खै ड्याम जस्तो छ पानी सुकेको ग्रीन टोन युज गरेको रहेछ तलपट्टि हैन ओभरअल ग्रीन राखेर तलपट्टि गरेको रहेछ which is nice sort of gives a very into it तिम्रो dramatic clouds compositionally अझैले भनिहाल्यो there's it's missing I think it's off center जस्तो खालको फिल भइरहेछ अझै पनि यता लेफ्ट साइड अझै फोटो टिल्ट गरेको जानुपर्ने हो अझैले भनेको ठीक हो यो सर्टमा यो भर्टिकल भन्दा लाइक हरिजन्टल फोटो चाहिँ मोर इफेक्टिभ हुन्छ जस्तो लाग्यो है आई थिंक उले के गर्न खोजेको थियो भने मेबी यु वाज ट्राइङ टु योर यो कुनामा राखेर गर्न खोजेर यो मेन आई थिंक यो बिचको यो जुन हाइलाइट भएको रक्सहरु छ नि इट्स नट इन्ट्रेस्टिङ इनफ के मलाई चाहिँ दाइ त्यसले चाहिँ हैन ठ्याक्क हल्का कन्ट्रास्ट क्रिएट गर्यो त्यो चाहिँ इम्पोर्टेन्ट एलिमेन्ट जस्तो फिल मलाई चाहिँ पर्सनली हैन किनभने एभ्रीथिङ इज ग्रीन हैन पानी पनि ग्रीन फिल आइरहेछ लाइट एन्ड स्याडो हैन त्यो अलिकति स्ट्यान्ड आउट भइरहेछ नि त लाइक काइन्ड अफ
इट कुड बी अ मेन सब्जेक्ट हैन मतलब त्यो पार्टमा तर त्यसलाई सपोर्ट गर्ने त्यो पछाडी केही छैन के सिधै क्रपै भइसक्यो क्या लाइक पछाडी भन्नु नि त लेफ्ट ह्यान्ड साइडमा okay so but visually राम्रो shot छ compositionally अलिकति you could play around अलिकति try different composition try different orientation landscape देखि portrait देखि landscape को orientation गरेको पनि अझै राम्रो हुन्थ्यो यो शटलाई अझ मुनिको पार्ट मात्र जस्ट स्क्वायर जस्तो क्रप गरे भने बेटर हुन्छ कि बरु स्काई नै नराखिकन स्काई नराखेको कलर टोन्सहरु मुनि चाहिँ राम्रै छ हैन तर अलिकति डिसब्यालेन्स फिल भयो जस्तो भयो if you cover त्यो माथिपट्टिको सेक्सन कभर गरेर तल हेर्दाखेरि चाहिँ you can sort of like tell how clean तलपट्टिको one tone color जुन छ नि कलरहरु पनि राम्रो माथि हेर्ने बित्तिकै त्यो आँखा उभेर रहेछ है त्यसले okay let's move on the next one is from Vijay Bar Vijay Bar Pradhan okay Vijay Bar Vijay I think it's a beautiful photo the only thing I can I'll complain अलिकति हैन is तिम्रो यो माथिपट्टिको बच्चीको अलिकति टाउको काटेको छ but I think तिमीले यो यस्तो हतारमा खिचेको हो कि के हो हैन और खिच्दा बच्चा फ्रेमबाट अलिकति बाहिर गएको हुन सक्छ भएको भए राम्रो हुन्थ्यो अझै माथिको टाउको पनि फ्रेममा भएको भए अलिकति मोर कम्प्लिट हुन्थ्यो but the moment is so nice उनीहरु तीनजनाको चाइल्डहुडको खेलिरहेको हैन अब it's such a nice story photo is a little bit यतापट्टि ढल्केको छ लेफ्ट ह्यान्ड साइडपट्टि हैन but it's not a big concern because action shot भएको भएर अलिकति फोटो टिल्ट हुँदा पनि त्यस्तो फरक पर्दैन कि अब but that is यो क्विक मोमेन्टको शट भएर आफ्नो हो otherwise it's a nice photo only thing is तिमीले पोस्ट प्रोसेसिङमा अलिकति ब्राइटनेस थप्दियौ त्यो भयो भने सब्जेक्टहरु अझ अलिकति बढी स्ट्यान्ड आउट हुन्छ other than that I don't think there's anything else wrong with the shot that I can really point out यसमा अर्को गर्न सक्ने भनेको चाहिँ कि त लाइक इट्स अ ब्युटिफुल मोमेन्ट हैन कि हल्का लो एंगलबाट उसको आई लेभल अलि मुनि नै बसेर लिएर उसको टाउको नगरे भयो हैन अर्को कुरा भनेको ठ्याक्क अलि हाई एंगलबाट लिएर यो जुन ब्याकग्राउन्डमा अरु मान्छेहरु ननिकालिकन जस्तै यो ग्राउन्ड स्पेस मात्र आउँछ नि त अलि हाई एंगलबाट लियो भने अनि उनीहरुलाई मात्र इन्क्लुड गरेर लिए पनि हुन्छ त्यही अब त्यो क्विक मोमेन्टमा फेरि माथिबाट तल खिचेको भए त त्यो बच्चीको कस्तो राम्रो आउँथ्यो होला क्विक मोमेन्ट हो अब त्यो सोच्न गाह्रो पनि होला हैन त्यो पनि त्यस्तो कुराहरु चाहिँ याद गर्नु के लाइक मोमेन्ट इन्ट्रेस्टिङ हुनु बित्तिकै डोन्ट स्टिक टु वान पोजिसन के डिफरेन्ट ट्राई गरिहाल्ने के त्यो एक्टिभिटी भइरहेको टाइममा यस्तो बेलामा त अब इभेन्ट्स खिच्ने मान्छेहरु आई थिंक इभेन्ट्सहरु स्ट्रीट खिच्ने मान्छे के रे एकदमै रेगुलरली प्रोफेसनली स्ट्रीट खिच्ने मान्छेहरु र इभेन्ट्स खिच्ने मान्छेहरुको जुन मुभमेन्ट गर्ने हुन्छ नि आई हैव फाउन्ड दैट इट इज भेरी वर्सटाइल हुन्छ उनीहरु है उनीहरु स्ट्याटिक वाली पनि हुँदैन कि एक ठाउँमा बसेर एउटा शट पाएपछि मुभ गरेर अर्को शट लिइहाल्छ कि सो यु नीड टु थिंक स्ट्रीटमा आएर once you start engaging with environment you need to start making yourself more mobile more versatile and don't just think about pressing the shutter try to enjoy the whole moment timi त्यो मोमेन्टमा बसेर इन्जोय गर तिमी अनि you'll definitely know where to move automatically जस्ट विजयको अरु जस्ट राम्रो शटहरु पनि छ आई थिंक उले त्यो पार्ट रियलाइज पनि गरेको होला लाइक यो क्रप भएको छ भनेर अब त्यो मोमेन्टमा अब उले जे भेट्यो त्यही लाइक फाइनल शटमा राखेको होला हैन तर त्यही हो
यो कसको हो फोटो निर्मल अधिकारी निर्मल अधिकारी तिमी यो फोटोको बारेमा के भन्ने आई डोन्ट राम्रो सिलोरेट शट छ इन्ट्रेस्टिङ it isn't it's obviously not a wow कस्तो खतरा फोटो भनेर it's not because मेरो लागि चाहिँ नि there is no symmetry in त्यो के त्यो बर्ड्सहरुको जुन अलाइन कुनै अलाइनमेन्ट र सिमेट्री अलाइनमेन्ट मात्रै भइदिएको भए पनि I would have enjoyed the shot a little bit more तर त्यहाँ सिमेट्री हुने ठाउँ पनि थिएन है त्यो कारणले गर्दा फेरि यहाँ चाहिँ यो इन्ट्रेस्टिङ पार्ट भनेको यो एउटा स्क्वायर रेक्ट्याङ्गल भनौँ भने रेक्ट्याङ्गल भित्र मात्रै सबै कुरा इन्ट्रेस्टिङ छ कि त्योभन्दा बाहेक सबै काइन्ड अफ डिस्ट्र्याक्टिङ छ सो यसलाई इदर क्रप गरेर ठ्याक्कै यति यो जस्ट रेक्ट्याङ्गल सेपको हल्का बाहिर ब्ल्याक बोर्डर राखेर कि त्यति मात्र क्रप गरे राखे पनि भयो अर्को कुरा भनेको यो जुन हाइलाइट हुनु पर्ने पार्ट छ त्यो पनि हल्का डार्क भएर छ त्यो हाइलाइटलाई हल्का ब्राइट गर्यो भने त्यो कन्ट्रास्ट अझै बेटर देखिन्छ हैन त्यति हो फेन्ट कस्तो त्यो सिलुएट भए पनि ब्याकग्राउन्ड पनि उत्तिकै हल्का हल्का अझ डार्कै भएको भएर त्यो सिलुएटको मजा आइरा छैन के आई थिंक दैट्स व्हाट इज मिसिङ इज त्यो अलिकति सेपरेसन भएन जस्तो लाग्यो है ब्याकग्राउन्डबाट मेसी शट छ आई थिंक इफ शर्ट मेसी भएर अनि के अरे सब्जेक्ट्सहरु पनि मेसी को ओरिएन्टेसनमा भएको भएर आई थिंक इन अ वे इट इज इन्ट्रेस्टिङ त्यही कुराले अलिकति इन्ट्रेस्ट जेनेरेट गरिरहेछ इट्स ओके शट यु जस्ट निड टु अझैले भनेको जस्तो त्यो ब्याकग्राउन्ड अलिकति मोर लाइट गरेर सब्जेक्टहरु डार्क भयो भने चाहिँ नि तिम्रो सिलुएटको भ्याल्यु अझै बढेर जान्थ्यो होला नेक्स्ट हो यो शट हामीले लास्ट टाइम रिभ्यू गरेको थियो थिएन है गरे जस्तो लाग्यो खोइ देहा जस्तो लाग्यो अंशुल प्रजापति क्विकली भनिहाल्नु नि त I don't know. I think there's too much editing भइरहेको feel भयो color is not working खास यो मोमेन्टमा हैन दाइ यो जुन सनराइज को टाइम हो यो सनराइजै हो के अरे यो जुन लाइट सनराइज को त्यो लाइट छ नि त्यो इटसेल्फ इज भेरी इन्ट्रेस्टिङ के त्यो बेकारमा यो एडिट गरेर झन् बिगारे जस्तो भइरहेछ के अनि अर्को प्रब्लम भनेको यो राइट साइडको अर्को लेडी छ हैन त्यसलाई त्यसरी क्रप गरेको त्यो प्रब्लम भइरहेछ मलाई प्रब्लम लागेको चाहिँ अरु त त्यस्तै हो अरु त उसले के गर्यो भने आई थिंक उसलाई यो मेन सब्जेक्टमा कलर देखाउनको लागि उसले ब्राइटनेस आई डोन्ट नो फोटोशपमा हो कि लाइटरुममा हो केमा उसले ह्यू नै चलाएको छ द येलोजको ह्यू चलाएको छ उसले कलर पनि उसले ब्राइटनेस पनि बढाएको छ यो एरियामा त्यसले गर्दा फेरि फिचर्सहरुमा डार्क भएको छ हैन अनि sort of like doesn't blend in properly यो क्लीन छैन के त्यो छैन त्यो गरेको भनेर देखिरहेछ के पुश गरेको छ एडिटिङलाई पुश गरेको छ भनेर देखिरहेको छ ट्राई टु यस्तो खालको शट्सहरु अझैले भने जस्तै दे अलरेडी कम आउट रियली नेचुरल इभन विदाउट अ लट अफ एडिटिङ यो शट्सहरु नेचुरली एकदम राम्रो इम्प्याक्टफुल शटहरु आउँछ जस्तो है अनि अब आफ्नो पर्सनल चोइस हो तर personally I feel that only a little bit of editing अनि where required हैन जहाँ अलिकति चाहिएको छ त्यति त्यो कुराहरु मात्रै एडिट गर्यो भने मात्रै पनि यो शटहरु अलरेडी इट विल बी a beautiful shot I think अर्को कुरा भनेको दाइ लाइक यहाँ मान्छेहरु जस्तै ब्याक अझ अगाडिको यो मान्छेहरु टन्नै छन् त हैन सकेसम्म यस्तो शटहरु चाहिँ अलि क्लीन नै राखेको राम्रो के लाइक यो एरियामा धेरै मान्छेहरु वक गरेर हुन्छ हैन हामी पनि कति गइसक्यो कति खिची पनि छ हैन जस्ट
Wait for the moment. Picture when there's few people के धेरै distraction नहुने गरी Less people भएको बेलामा जाने गरी मोस्ट डेफिनेटली कस्तो ऊ अलिकति फोरग्राउन्डसँग यो एरिया अलिकति ब्लेन्ड पनि हुन गएको गएको जस्तो खालको फिल हुँदो रहेछ so your shot is, I mean, like यस्तो खालको shotsहरू they always just come out nice. Just try to hold back a little bit on your editing. Ani I think you should be okay. Yeah. From Samir Chetri. Okay. I don't know. I think could have been a really nice photo. This photo for me, Chinese, I think should have been in good focus. Photo focus मा नभएको कारणले गर्दाखेरि चाहिँ नि मलाई अलिकति कस्तो फोटोसँग कनेक्सनै भएन है यसमा मलाई लागेको कुरा चाहिँ लाइक यो सब्जेक्टलाई लेफ्ट साइड राइट साइडको फ्रेममा राखेको इट्स नट अ प्रब्लम हैन त्यो इट्स अ गुड थिङ हैन तर राइट साइड लेफ्ट साइड राइट साइडमा राखेछ इट्स अ गुड थिङ लेफ्ट साइडमा चाहिँ जुन एम्प्टी स्पेस छ नि त्यहाँ बरु त्यो मान्छेलाई हैन आफू हल्का लेफ्ट साइडतिर गएर त्यो मान्छेलाई बरु त्यो स्पेसमा फिल गरेको भए अझ बेटर हुन्थ्यो होला अहिले ठ्याक्क पछाडी भइरहेछ अनि लेफ्ट साइड एम्प्टी भइरहेछ के लाइक डिस्ट्र्याक्सन जस्तो भइरहेछ But looking into the shot, compositional wise, तिमीले यतापट्टि राइटमा राख्यो and you gave यतापट्टि empty negative space राख्यो because the bacha baby is looking towards the negative space. So it is there. तिम्रो color पनि यता orange हैन so color very little color दुईटा तीनवटा मात्रै color छ है so color wise पनि राम्रो nice and balanced छ a little bit tilted sort of like दिरा छ image ले त्यसले गर्दाखेरि it looks I think it's not a big problem यो हल्का tilt हुँदाखेरि but my biggest problem is your shot should have been in good focus त्यो focus नभएको कारणले गर्दाखेरि मलाई त्यो disconnection चाहिँ नि feel भइरहेछ Yeah, let's move on. Okay, moving on to the next photo is Vikas Shrestha, Busy Streets भनेर मैले सब्जेक्ट फोटोको टाइटल राखिदिएको छ तिमी भन्छ त्यसको सर्टको बारेमा यसमा त्यही एउटा प्रब्लम एउटै मात्र प्रब्लम यस्तो बिजी स्ट्रीट सर्ट लिँदाखेरि पनि हैन लाइक ट्राई टु इन्क्लुड वान इन्डिभिजुअल सब्जेक्ट हैन जो चाहिँ क्लियर होस् के लाइक अहिले यो बाइकवालाको मा फोकस हैन तर बाइकवालालाई नि यता राइटबाट नि क्रप छ लाइक उसको बटम केही देखेछ नि त्यस्तो नहोस् के एकजना मान्छेको इदर लाइक मेबी वक गरेर आएको भए हेड मात्र होस् कि या हाफ बडी होस् तर त्यति पार्टलाई चाहिँ केहीले पनि डिस्ट्र्याक्ट नगरोस् के सकेसम्म अहिले चाहिँ अब टु मच ह्यापनिङ क्या तिमीले लास्ट टाइम भनेको पनि थियो अर्को त्यो बच्चाहरूको फोटोमा तिमीले भनेको थियो नि किनभने त्यो फोटोमा पनि वान पर्टिकुलर मेन सब्जेक्ट थिएन यसमा पनि त्यही प्रब्लम भइरहेछ है मैले अनि यो फोटो हेर्ने बित्तिकै तिमीले त्यो रिभ्यू गरेकोमा ठ्याक्कै याद आयो क्या सो फर मी है बिकज आई डोन्ट थिङ्क इट इज रियली ह्यापनिङ बिकज देयर इज टु मच कस्तो भने टु मेनी सब्जेक्ट्स द्याट आर नट रियली कनेक्टिङ विथ द सर्ट्स भनौँ न तिम्रो अब उतापट्टि गइरहेको ट्राफिक त अभियसली अब सबै उता फर्किने भइहाल्यो होइन उतापट्टि आउने ट्राफिक चाहिँ नि हजुरले भने जस्तो मेन सब्जेक्ट इज नट कनेक्टिङ मलाई चाहिँ नि के लागेको थियो भन्दाखेरि यो जुन पछाडिपट्टिको जुन मान्छेले गरेर छ नि यन गरेर छ नि आई थिङ्क द्याट वाज अ मोर इन्ट्रेस्टिङ सब्जेक्ट फर मी है यो ट्राफिकमा उसले त्यहाँ बिजी स्ट्रिट्सले मेन्सन गरेको छैन बिजी स्ट्रिट्सको
आइडिया चाहिँ दिन्छ हैन लाइक यो स्टोरी चाहिँ इट टेल्स हैन तर फोटोग्राफिकली त्यो अलिकति धेरै नै भयो क्या मेसी नै भयो क्या त्यही हो there's like there's I think it comes down to तिमीले भनेको one main subject that is either interacting with the photographer or is a standout color or के हुनु पर्यो एक्सप्रेसन होला हैन हाँस्दै आइरहेको हुन सक्छ यो ठाउँमा त धेरै मान्छे हिँड्छ नि त लाइक 5 मिनट्स वेट गरेर लाइक शट कन्टिन्युसली लियो भने पनि एउटा गुड शट आउने चान्सेस धेरै हुन्छ कि डेफिनेटली Okay, thank you for submitting, Vikas. Priyanshu Pokhrel. Priyanshu Pokhrel ko yo photo, I think timle Priyanshu bhayo bharko sabai slider timle ta right pati push garera sabai color timle destroy गरिदिएको छौ फ्रेमिङ वाइज सब्जेक्ट वाइज सबै राम्रो छ त्यही उसको एडिटिङमा चाहिँ एकदमै बिगारेको छ अनि यस्तो कस्तो हुन्छ भन्दा फेरि when imagesहरु could have been beautiful हैन if you push the editing first notice नै त्यसमा जान्छ है यो ग्रीन्सहरु look at the greens हैन यो टप उसमा ग्रीन ब्लूज पनि पुश भएको छ उ पनि पुश भएको छ है त्यसले गर्दा फेरि अब तिम्रो यो के रे यस्तो एजेसहरुमा यो प्लान्ट्सहरुको यस्तो उसमा हैन के रे के भन्छ यसलाई फ्रिन्जिङ कलर फ्रिन्जिङहरु भइराको पनि देखिरहेको छ है otherwise if you just dial the के रे यो vibrance saturation तिमीले अलिकति डायल डाउन गर्दियौ भने इट इज सच अ नाइस फोटो है फ्रेमिङ पनि छ तिम्रो के रे दुईपट्टि प्लान्ट यो फोलिएज तिम्रो ट्रीजहरुले फ्रेम गरेको माथिपट्टि ठ्याक्क पहाडको माथि हिमालको माथिपट्टि बादल भएको सच अ नेपाल भन्ने खालको एउटा फोटो नेपाललाई रिप्रेजेन्ट गर्ने खालको एउटा फोटो छ हैन everything was all there it was a nice photo खाली तिमीले अलिकति एडिटिङले बिगार्दिएको मात्रै छौ त्यो अनि अर्को भनेको सेन्सरमा अलिअलि डस्ट लाग्न थालिसकेछ क्लियर गर्दा हुन्छ त्यो चाहिँ नि भोलि हामी भन्छौँ हाम्रो स्पेशल गेस्ट आउँदै हुनुहुन्छ उहाँकोमा लिएर गएको हुन्छ ओके सो सश्राम ढकाल अब हामीले अघि यो फोटो हेरेको थियौँ हैन डिस्कस पनि गरिसकेको हो हैन अनि त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भने सश्राम ढकाल के गरेको तपाईले यस्तो भनेर भनेको थिएँ मैले है I don't know के रे हामीले अघि डिस्कस गरेको हिसाबले चाहिँ नि दिस फोटो हामीले पत्ता लगाएको थियौँ हैन यो कहाँ जान्छ भनेर स्टकमा जान्छ है स्टकमा इट कुड बी हैन त्यो जान पनि सक्छ नजान सक्छ तर चान्सेस स्टकको लागि चाहिँ नि आई थिंक यो फोटो इज अ प्लेस वे यु माइट वान्ट टु अपलोड अनि लकीली हैन इफ यु आर लकी इनफ तिमीले सेल पनि गर्न सक्छ अनि स्टकमा जे पनि बिक्री हुन्छ बट फोटोग्राफिकली अझै लाइक मैले भनेको चाहिँ लाइक झट्ट हेर्दाखेरि र्यान्डम स्न्यापसट जस्तो भयो हैन लाइक फोटोग्राफिकली उले सब्जेक्टमा चाहिँ मेहनत गर्यो तर लाइटिङ वाइज या हुन्छ नि कम्पोजिसन वाइज त केही भएन क्या इट्स अ प्लेन स्न्यापसट जस्तो भयो अब यसमा पनि धेरै लाइटिङहरु टेक्निकहरु खेलाउन सकिन्छ होला केही गर्न सकिन्छ होला अनि स्टकको लागि जुन तपाईले मेन्सन गर्नुभयो स्टकको लागि पठाउने भए पनि जस्तै यो कोइनहरु अलिक क्लिनर भएको भए बेटर हुन्थ्यो होला हैन आई डोन्ट नो
कस्तो मान्छेले कस्तो खोज्छ तर यहाँ एउटा जस्तै कुनै कोइनहरु कुन कलर छ कुनै कुन कलर छ अब सबै हेर्दाखेरि पुरानो जस्तो देखिरहेछ हैन तर त्यो सकेसम्म क्लीन स्टकहरुमा त क्लीन इमेजेसहरु प्रिफर गर्छ मान्छेहरुले हैन त्यही हो I don't know. It's for me. It is not a photography. त्यो स्न्यापशट जस्तो भयो I won't say it's a photography. It is a photo. Yeah. Is it is it photography? I don't. It's not. It's not. So I don't know. Try gonna. There's a lot more other ways to put coins together and then come up with different ideas compositions. So you have started. You start गरेको छौ अझै अरु कुराहरु पनि try गर. Maybe you will start. त्यो ओन्ली मलाई एउटा चीज मन परेको चाहिँ के हो भने इट्स क्लीन के दाइ केही पनि डिस्ट्र्याक्सन छैन ब्ल्याक छ त्यही हो अरु चाहिँ केही छैन यस्तो शर्ट्सहरुमा के हुन्छ भने नि अझै आई मिन लाइक त्यो एउटा पोटेटोको फोटो थियो नि थाहा छ कति मिलियनमा बिकेको पोटेटोको फोटो आई थिंक 1.3 हो कि 1.4 मिलियन त्यस्तै मिलियनमा गएको छ सो इट क्यान बी अब त्यस्तै सर्ट पनि हुन सक्छ अब सबैले भन्नु हैन अब भनेको कुरा सबैले बुझ्दैन हैन अब पनि त्यस्तो अब गुरुहरु त हैन अब आर्टको मान्छे अब somebody may like it यो शट हाम्रो राजकुमार ढकालको शट उसले सबमिट गरेको इट्स there's a यहाँ भन्दा पछाडीको हामीले चाहिँ नि हामीले अघि एकछिन अगाडि हामीले बसेर डिस्कस गरेको फोटोजहरु हो so we will be talking in halka kere past tense ma kura back reference गरेर कुरा गर्छु हैन so if you guys find a little bit of disconnection in the way that we've been reviewing other photos अनि अहिलेको फोटोजहरु हामीले अघि त्यही भनेको थियौं यो शटमा अझैले स्टार्ट गरेको थियो उसले यो शोल्डर्सहरु ब्याक भयो फिंगर्स भयो कट अफ भएको फिंगर्सहरु कट अफ भएको देखि लिएर अनि देयर वाज यो डिस्ट्र्याक्सन हाइलाइट्स ब्याकग्राउन्डमा भएको जुन डिस्ट्र्याक्सन्सहरु छ बिट टु स्ट्रङ हाइलाइट अनि not enough light on the face I think त्यो अरु के थियो हामी भनेको उसको बारेमा ए सब्जेक्ट श्याडोमा छ भने लाइक ब्याकग्राउन्ड पनि ट्राई टु फाइन्ड हैन कहाँ चाहिँ ब्याकग्राउन्ड आफ्नो एंगल चेन्ज गरेर कुन चाहिँ एंगलबाट चाहिँ श्याडो हुन्छ त्यो खोज्ने हो अर्को कुरा भनेको यो ब्याकग्राउन्डको यो हरिजन्टल भर्टिकल लाइन्सहरु हल्का टिल्टेड छ इट्स नट स्ट्रेट हैन अनि अर्को कुरा हामीले कुरा गरेको भनेको चाहिँ instead of यो सबै होल बडी खिच्नु भन्दाखेरि उसको मेबी क्लोज फेस शट या हैन आँखाको डिटेल्स या एनीथिङ लाइक थोरैमा पनि धेरै कुरा भन्न सकिन्छ भन्ने कुरा बोल्थे अनि मुभ अराउन्ड यो एंगल्सहरु definitely I mean like your angle but it's not really working for this shot है ठ्याक्कै उसको पछाडीको फेस उसको फेसको पछाडी अर्को फेस छ which is rather distracting है if you just went the right hand side पटि गएर तिमीले यो शट लिएको भए पनि I think यो शट अझै इन्ट्रेस्टिङ आउँथ्यो समथिङ उसले के एकदम इन्ट्रेस्टिङ कुरा बोकिरहेको छ यो अबिरको हो कि के हो सिन्दुर राख्ने हो के अरे सिन्दुरको कन्टेनर बोकिरहेको छ यो पनि शटमा आउँथ्यो मोर क्लियरली यतापट्टिबाट राइट ह्यान्ड साइडबाट सो आई थिंक वुड हैव मेड अ मच बेटर पिक्चर तिमीसँग त्यस्तो यसको अर्को शट छ भने डेफिनेटली शेयर गर otherwise it's not an amazing shot it is just an ordinary shot Mr. Rajesh Kumar Dhaka Fairy Dragons small
यसमा त कति बेर कुराहरू थियो यसमा पनि हामीले अघि डिस्कस गरेको फोटो यो राजकुमार ढकाल क्विकली भनिदिनु त ल अहिलेको लाइक के टपिक भनेको धेरै डिस्कस गर्नु पर्दैन यसमा okay, so basically as a snapshot it is a good snapshot. Is it a portrait, family style portrait, friend portrait, family portrait style photo? Yes, it is. Composition wise मा के राम्रो गर्न सकिन्थ्यो most definitely गर्न सकिन्थ्यो. I think smiling subjectहरु छ, but I think friendsहरुको यस्तो खालको अब साथीहरुको फोटो खिच्दाखेरि चाहिँ there needs to be a little bit more playfulness, there should be a more candid moments. उनीहरुसँग बसेर एकअर्कासँग इन्टरेक्ट गरेको शट्सहरु त्यस्तो खालको शट्सहरु भयो भने अझै मोर इन्ट्रेस्टिङ हुन्थ्यो. अनदर कुरा अघि अजयले भनेको पनि तलपट्टिको घोडाहरु नकाट्ने यस्तो jointsहरु when you are cutting cropping especially in any camera crop गर्दाखेरि चाहिँ यस्तो jointsहरुमा यहाँको jointsहरुमा अनि यस्तो खुट्टाको मा पनि हिप्सहरुमा त्यस्तोमा घोडाहरुमा क्रप नगर्नु हैन जहिले पनि जस्तै हाम्रो यतिको दाइ लाइक यहाँदेखि यो नेक लाइनदेखि यति मात्र फोटो खिच्यो भने हैन यति मात्र फोटो खिच्यो भने कस्तो इन्कम्प्लिट जस्तो देख्छ नि त हैन हामीले यहाँसम्म इन्क्लुड गर्दाखेरि लाइक इट फिल्स कम्प्लिटली हैन सो त्यस्तै हो के त्यो अक्वर्ड फिलिङ हुन्छ कि जोइन्ट्सहरुमा यो गर्यो भने चाहिँ त्यो नगर्नु जुन कि यहाँ भइरहेको छ हैन अनि अर्को कुरा चाहिँ नि के हो भने there's a lot of distractions happening in the background, which is not really required for a family like friend portrait like this. You this city background is not really adding to their story, I think त्यसलाई अलिकति more blow out गरेर अझै उज्यालो गरेर उनीहरुलाई यहाँ अलिकति ब्लर गरेर अनि त्यसपछि उनीहरुलाई चाहिँ अझै कति स्ट्यान्ड आउट गराउन सकेको हुन्छ नि अझै शर्ट वुड हैव बीन मोर क्याची मोर अलिकति कन्ट्रास्ट चाहियो उनीहरुको ब्याकग्राउन्ड र यो सब्जेक्टमा अझै कन्ट्रास्ट चाहियो अनि मलाई चाहिँ त्यो ब्याकग्राउन्ड इन्क्लुड गरेर चाहिँ केही प्रब्लम छैन हैन तर त्यही अगाडि फोरग्राउन्डको सब्जेक्टको त्यो यता स्ट्रेट फेस स्माइल गर भनेर स्माइल गरेर खिचेको जस्तो त्यो मोमेन्ट चाहिँ अलिकति चित्त नबुझ्यो हो लाइक ब्याकग्राउन्ड त लाइक हल्का सफ्टै छ हैन ठिकै छ मेरो विचारमा चाहिँ लाइक उनीहरु चाहिँ स्ट्यान्ड आउट हुनु पर्यो लाइक सब्जेक्ट चाहिँ मेन सब्जेक्ट यतापट्टि यो जुन लेफ्ट ह्यान्ड साइडमा छोडेको नेगेटिभ स्पेस इज अल्सो नट यस्तो केसमा त सेन्टर फ्रेम नै nicer, more frame like fill center मा राखेर गरेको राम्रो हुन्थ्यो unless अब यो प्लान्टहरु उनीहरुको फ्यामिली मेम्बर हो भने चाहिँ अर्कै कुरा okay, so Rajkumar Dhakal, thank you so much for your submission. So there was another interesting shot from Suyash. तिमी भन नि त यो त हामीलाई अघि कुरा गर्दाखेरि धेरै मन परेको शट हो जस्ट मलाई चाहिँ मन परेको बिकज देयर इज लाइक न्यूट्रल कलर्स इन ब्याकग्राउन्ड बिसाइड्स दोज लाइट्स हैन अनि त्यो कलरफुल गाडी र त्यो पुलिसको ड्रेस कस्तो एकदम मजाले स्ट्यान्ड आउट भइरहेछ अनि अल्सो देयर इज लिडिङ लाइन्स गोइङ अन वन पोइन्ट पर्सपेक्टिभमा जुन प्ले गरेको छ त्यो पनि भेरी इन्ट्रेस्टिङ त्यो मलाई चाहिँ मन परेको थियो यो शट इट इज स्टोरी वाइज पनि कस्तो राम्रो छ है यो अझ यो लकडाउनको बेलाको शट हो कि के हो त्यही त त्यस्तै छ there's a lot of chaos on both sides of the streets जुन त्यो के रे त्यो पोलहरुमा जुन त्यो तारहरु हैन सबै सटरहरु पनि फेरि बन्द हैन यो यस्तो टाइम नर्मली देख्न पाइदैन नि यो मलाई कस्तो फिल भइरहेछ थाहा छ अहिले हेर्दा फेरि यो शटलाई अघि नदेखेको कुरा अहिले मैले अलिकति स्टोरी एड गर्न खोजेको
हजुर काठमाडौँ इज अलवेज अ भेरी भेरी बिजी chaotic हेक्टिक प्लेस छ नि त जतिखेर पनि इज अलवेज पिपल एभ्रिवेयर होइन जतिखेर जहाँ पनि भिड भइरहेको ठाउँमा अब यतिखेर काहीँ पनि मान्छे देखिएको छैन पर देखेको छ तर अलमोस्ट लेट्स से मान्छे देखिएको छैन होइन अनि यस्तो बेलामा मा खिचेको सर्ट एकदमै काम एन्ड पिसफुल सर्ट हुनुपर्ने होइन तर त्यो काम एन्ड पिसफुल स्टिल मिसिङ मेरो लागि चाहिँ नि किनभने जुन दुईपट्टिको मेसी वायर्स त्यो मेसले चाहिँ नि अझै पनि स्टिल रिप्रेजेन्ट्स केओस के मान्छेको एलिमेन्ट हराएर गए पनि त्यो केओसको एलिमेन्ट चाहिँ नि स्टिल छ भनौँ न त्यहाँ एन्ड त्यो सबैलाई चाहिँ त्यो एउटा पुलिसले एक्लो एउटा भ्यानमा उभिएर होइन उसले जुन अब उनीहरू गइरहेछ नि अब मुभिङ अलङ उनीहरूको ड्युटीमा आई थिङ्क द्याट सर्ट अफ लाइक स्टिल रिप्रेजेन्ट्स अब नेपालको सिचुएसन इन एनी गिभन सर्कमस्टेन्स कि अब मान्छे होस् या नहोस् हाम्रो नेपाल चाहिँ इज अलवेज गोइङ टु बी एन अर्गनाइज कियोस भन्ने भनौँ न यसमा दाइ हल्का इम्प्रुभमेन्ट गर्न सक्ने कुरा भनेको त्यही मान्छेको जुन यो त्यो पुलिस स्ट्यान्ड गरेको छ ठ्याक्कै हाफ त्यो बिल्डिङले हाफ साइडमा चाहिँ बिल्डिङ छ हाफमा छैन नि होइन हल्का राइट साइडबाट खिचे हल्का एक स्टेप मात्र मुभ गरेको भए पनि त्यो मान्छे ठ्याक्कै यो एम्टी स्पेसमा हुन्थ्यो सो द्याट हिज सिलुएट वुड बी मोर क्लियर होइन अनि त्यो बिल्डिङले पनि उसलाई डिस्ट्र्याक्सनहरू लाइक त्यो के भन्छ ओभरल्यापहरू गर्दैन थियो होला सो इट वुड बी मोर क्लियर यो रोडको यो यता एन्ड हुने र यो रोडको पनि ठ्याक्क बिचमा पनि पर्छ अहिले हल्का अफ सेन्टर छ होइन लाइक त्यो लिडिङ लाइन वाइज चाहिँ त्यो भइदिएको भएर अलिकति यो फोरग्राउन्डमा अझ अलिकति स्पेस दिएर ब्रिदिङ स्पेस दिएको भए सर्ट वुड हेभ बिन लिटल बिट मोर बेटर तर यो पनि नराम्रो चाहिँ होइन अलरेडी भेरी नाइस सर्ट Okay, let's move on. Suyash. Very nice, Suyash. I'm like the Raymond shot. So another one, I'm going to discuss a photo. I think the mood is already there. अनि त्यो के भन्छ एकजना मान्छे टक्क यो के अरे यस्तो मुडी खालको लाइटिङ र एडिटिङमा होइन ठक्क एकजना मान्छे ठक्क हिँडिरहेको सर्ट बनाएर उसले खिचेको छ ठक्क सब्जेक्टलाई बिचमा राखेको छ अभियसली अब बिचमा रोडको बिचमा बसेर खिचेर यु हेभ योर लाइन्स अन बोथ साइड होइन तल माथि सबै छ लिडिङ लाइन्सहरू नै छन् सर्टहरूमा होइन दे अल पोइन्टिङ टुवर्ड्स द सब्जेक्ट everything is nice a little bit हामीले अघि के भनेको थियौँ यो सब द स्याडो लुक्स अ लिटल बिट फेक भनेको थिएँ हामीले अलि एड अन गरे जस्तो छ अलिकति थपेको जस्तो लाग्यो कि होइन वी मे बी रङ बट जस्ट लुक्स आउट अफ प्लेस बिकज उता अपोजिटमा त्यो स्याडोलाई जस्टिफाई गर्ने त्यो अपोजिट साइडमा केही लाइट सोर्स छैन त्यसले गर्दाखेरि अलिक वियर्ड देखिरहेको किनभने यतिको स्याडो परेको मान्छेमा चाहिँ उतापट्टि रिम लाइट रिम लाइट हुनुपर्ने उतापट्टि त्यो यो हाइलाइटै हुनुपर्ने कि त्यो छुट्टिनु पर्ने हो नि त त्यो पनि हो छुट्टेकै छैन है सो आई डोन्ट नो वी मे बी रङ हामी त्यहाँ थियौँ आई थिङ्क यो स्याडो त त्यही हो दाइ अघि कुरा गरे जस्तो एड गरेकै हो लाइक यो स्याडो यसरी यसरी राख्ने अघि हामीले हातको कुरा गरेको थियौँ होइन स्याडोमा पनि हात यसरी बडीदेखि सेपरेसन देखिनुपर्छ अहिले यो स्याडोमा ठ्याक्क हात चाहिँ माथि लेफ्ट ह्यान्ड चाहिँ ठ्याक्क माथितिर छ होइन त्यो यसमा हात माथि छ है अनि त्यो अर्को लेफ्ट लेगदेखि ठ्याक्क छोकै छैन कि त्यो ठ्याक्क स्याडोहरू त लेग जुन लेगदेखि नै आउने हो नि त यहाँ झन् डार्क हुनुपर्ने लाइट छ कि रेडियन्टै यो देखिरहेको छैन कि फ्ल्याट स्याडो तिमी त जासुस हुनुपर्ने मान्छे अनि अर्को कुरा भनेको यस्तो सर्ट लिँदाखेरि इन्स्टेड अफ
लाइक रेगुलर पर्सन होइन कोही तपाईँमा त धेरै सब्जेक्टहरू बोकेर हिँडेर हुन्छ लाइक खरपन बोकेर हिँडेर हुन्छ त्यस्तो ओल्ड मान्छेहरू या पूजा गर्न जाँदाखेरि यो पूजा थालीहरू बोकेको सो इट टेल्स मच मोर बेटर स्टोरी देन होइन जस्ट वकिङ एउटा ऱ्यान्डम मान्छेको फोटो खिच्नु भन्दा त्यस्तो सब्जेक्टहरूलाई इन्क्लुड गर्दाखेरि चाहिँ स्टोरी मजाले यो हुन्छ डेफिनेटली मलाई यो ठाउँमा नि होइन आई विश समबडी कसैले होइन कुनै फोटोग्राफरले मोमेन्ट भेटाओस् के त्यो जुन माथि झ्यालबाट बिनारी भनेर फाल्छ नि पानी बाटाबाट बिनारी भनेर पानी फाल्छ नि त्यो पानी इन्ट्रेस्टिङ हुन्छ पानी खसेर मान्छेको टाउकोमा लागेको फोटो एउटा कसैले भेटाएर खिच्न पायो भने म किन्छु यार त्यो फोटो यस्तो यस्तो यो त दत्तात्रेय पुग्ने ठ्याक्क मेन उयो गल्ली हो उयो स्ट्रिट हो होइन त्यो यहाँ यो टुरिस्ट धेरै हिँड्ने भएर यहाँतिर चाहिँ क्लिनै हुन्छ अब भित्र चाहिँ भेटिन्छ होला तर हामी त्यो त पहिलाको पुरानो चलन हो नि है मान्छेहरूले गर्छन् अझै पनि गर्छन् गरेर हुन्छ होला भेटे चाहिँ छैन but it's I mean like राम्रो सर्ट छ है दिनेश just another thing that we found out earlier was यो तिम्रो सब्जेक्टको टाउको is sort of like blending with the background over there छुटेको छैन यस्तो कुरा यस्तो सर्टहरुमा चाहिँ अलिकति सेपरेसन भएकै राम्रो देखिन्छ सो त्यो त्यस्तो कुराहरुमा ध्यान दिऊ त्यो सेपरेट गर्न चाहिँ ठ्याक्क त्यो मान्छे अलिकति आफूसँग यो अलिक क्लोज भएको टाइममा खिच्यो भने चाहिँ उसको टाउको पनि हैन ठ्याक्क यो हाइलाइटमै पर्छ त्यो वालमा ब्लेन्ड इन हुँदैन otherwise राम्रो छ एडिटिङ वाइज पनि राम्रो छ देयर इज लट अफ ड्रामा श्याडो एन्ड हाइलाइट्स भएको ड्रामास मलाई त एकदम राम्रो लाग्यो यो जुन माथि जुन यो लाइट परेको छ स्याडोजहरु छ लाइटहरु त स्याडोजहरु छ यो कस्तो राम्रो कस्तो मजाको टाइमिङमा खिचेको त्यो टेक्सचर्स प्याटर्न्सहरु त्यो विन्डोजको प्याटर्नहरु त्योहरु चाहिँ मजा आएको छ के लाइक इट्स अ नाइस फोटो राम्रो छ अच्छा है बहुत अच्छा है यसमा तपाई भन्दिनु ल सर ल निकेश could have been a really nice photo, but I think you missed it because तिम्रो यो दुईपट्टिको जुन ढुङ्गा छ त्यसले गर्दाखेरि चाहिँ नि सर्टलाई कस्तो सफोकेट गरेको जस्तो फिल भइरहेछ मलाई चाहिँ इट लुक्स लाइक त्यो ढुङ्गा एनी टाइम खसेर मान्छेलाई मलाई चेप्छ कि जस्तो लागिरहेको तिमीले मिल्ने भएको भए सेफ भएको भए तिमी अलिकति अगाडि गएर यो अगाडि बिचको ढुङ्गालाई मेन सब्जेक्ट बनाएर अहिले पनि त्यही नै छ मेन सब्जेक्ट बट हैन बट स्टिल व्हाट आइ एम सेइङ इज यो दुईटाको ढुङ्गा साइडको ढुङ्गा भन्दा अगाडि गएर यो मेन ढुङ्गालाई मेन सब्जेक्ट बनाएर अनि वाइड एंगलले ल्यान्डस्केप शट बनाएर खिचेको भए अझै राम्रो हुन्थ्यो त्यो चाहिँ मिल्ने हो कि नमिल्ने हो त्यही हो त फेरि त्यो कुरा त्यो छ नि त है मिल्ने हो कि नमिल्ने हो तिमीले फ्रेमिङको आइडिया तिमीले दिमागमा लिएर आएर तिमीले गर्न खोज्यौ एन्ड आई थिंक गुड अन यु फर थिंकिङ हैन तिमीले त्यो थट प्रोसेसको लागि पनि हामीले क्रेडिट दिनुपर्छ बट आई थिंक त्यो फ्रेमिङ it's not really sort of like working for यसमा त्यही हो के दाइ लाइक टु मच सब्जेक्ट भयो के फोरग्राउन्डको स्टोन भयो अनि त्यो मिडल ग्राउन्डको स्टोन भयो हैन फेरि वाटरफल पनि छ त्यसमाथि बार पनि छ त्यसमाथि त्यो हिल जस्तो पनि छ त्यसमाथि स्काई पनि छ धेरै कुरा भयो के दाइ अनि फेरि माथिको यो रुख यो हिलको ग्रीन र यो स्काई ब्लू पनि धेरै नै बढी पञ्ची भयो के त्यहाँ बेसी आँखा जान्छ कि झट्टै हेर्दाखेरि अति बढी ग्रीन भयो कि यो तलको टर्कोइस कलर जुन यो टर्कोइस यो जुन तल यो चाहिँ राम्रो छ है
I think यो नै मै फोकस गरेर माथि तिमीले यति धेरै कलर बुस्ट बम्प नगरेको भए पनि अझै राम्रो अलिकति राम्रो हुन्थ्यो कि तर मेरो लागि चाहिँ नि मेन कन्सर्न इज दिस यो दुईटाको साइड साइडको ढुङ्गा इज टु मच फिल लाइक मलाई चेपेको जस्तो फिल भइरहेको छ निकेश श्रेष्ठ थ्याङ्क्स फर सबमिटिङ फेरि पनि जानुहोस् डिफ्रेन्ट कम्पोजिसनमा हेर्नुहोस् एकचोटि okay, so another one from Sagar Shrestha. Thank you so much, Sagar. तिमीले यो फोटो सबमिट गरेकोमा हामीले पहिला डिस्कस गरेको थियौँ. It is a beautiful photo. हामी दुवैजनालाई मन परेको शट थियो. I think your photo is a storytelling shot. तिम्रो मान्छेको पर्टिकुलर टाइप अफ मान्छेको लाइफस्टाइलको बारेमा very easily photo हेर्ने बित्तिकै रिलेट गर्न सक्ने खालको फोटो छ त्यो ब्याकग्राउन्डमा भएको जुन पहेँलो लुगा लगाएको मान्छे पनि इज लुकिङ इन्टु द शट विच इज अल्सो एडिङ visual story, visual impact to the subject, to the picture. अझैले त्यही अगाडि पोइन्ट आउट गरेको कुरा चाहिँ के थियो भन्दाखेरि यो फोटोमा अलिकति स्पेसको चाहिँ कमी भयो अलि टु टाइट भयो क्या हल्का इन्भाइरोमेन्ट मोर देखाइदिएको भए इट वुड इम्प्याक्ट मोर के अलिकति यस्तो बेलामा चाहिँ नि देखाउनु पर्यो हैन अलिकति टाउको माथि पनि स्पेस राख्नु पर्यो तल पानीमा पनि स्पेस राख्नु पर्यो अनि प्रिटी स्योर तिमीले अलिकति पछाडि गएर अलिकति पानीमा अझै तिमीले रिफ्लेक्सन समातेको भए अझै मोर ड्रामा हुन्थ्यो सर्टमा है दाइ म यस्तो सिचुएसनमा भएको है त दाइ लाइक म त पहिला लाइक फर्स्ट इन्भाइरोमेन्ट लाइक वाइड जति वाइड आफ्नो लेन्सले भ्याउँछ त्यो खिच्यो होइन त्यसपछि फेरि हल्का जुम इन गरेर पनि खिच्छु हल्का अनि भर्टिकल पनि ट्राई गर्छु म प्लस म आई गो टु लाइक त्यो चिकन र विल्स मात्र डिटेलमा पनि जान्छु क्या धेरै कुरा देखाउन सकिन्छ कि यो स्पेसमा होइन लाइक त्यही एउटा फोटो लिएर ल राम्रो भयो भनेर चाहिँ नबस्ने क्या लाइक जति लिन सक्छ लिने पछि एडिट गर्ने या फोटो सेलेक्सन गर्ने त टाइम छँदैछ नि तर यो मोमेन्ट फेरि आउँदैन नि त यो कस्तो बाढी साडीको बेलामा यस्तो साइकलमा होइन बिचरा भिजेर कुखुरालाई झुन्डाएर त्यही त सङ्घर्ष गरेर गइरहेको छ दिस मोमेन्ट फेरि फेरि नपाउने मोमेन्ट नै हो होइन नहोस् नै बिचराको लाइफमा यस्तो त्यो मोमेन्ट भइहाल्यो पनि आफू हुने चान्सेस धेरै कम हुन्छ नि त त्यही सेम स्पटमा भेटिन्छ भने ग्यारेन्टी हुने सागर हो फेरि तिमीले यो भन्दा बढी नै सर्ट खिचेको छौ र अनि तिमी छौ भन्ने हामीलाई देखाऊ I would like to see more shots. We would like to see more shots. It's a really good daily life shot. Portrait orientation पनि छ भने पनि बवालले राम्रो सर्ट निस्किन्छ यसमा. So well done. And हामी I think last उसमा आएको छौँ विजेश श्रेष्ठ उसले विजेशले धेरैचोटि सब्मिट धेरै प्रयासपछि विजेशको फोटो बल्ल बल्ल सब सेलेक्सनमा आएको छ है हामीले यो फोटो 3 चोटि रिभ्यू गरिसक्यौँ एक्चुअली हैन समहाउ हैन कहिले क्र्याश हुने कहिले के हुने भएर एक्चुअली रिभ्यू गरेको क्र्याश भयो एक्चुअली हामीले रिभ्यू गर्दा फेरि खै आई डोन्ट नो के भयो फाइनल कटमा नपुगेको फाइनल कटमा सम टेक्निकल प्रब्लम भएर भएको थियो अनि त्यो काट्नु परेको थियो सो लेट्स do a little bit of review of BJ's को फोटोलाई राम्रो छ है सर्ट आई मिन सच अ स्टोरी टेलिङ सर्ट छ सिम्पल एन्ड फुल अफ स्टोरी छ नि है मलाई चाहिँ मन परेको त्यही माथिको उसको जुन त्यो के भन्छ त्यसलाई के भन्छ त्यो मालाको डिटेल्सहरु चाहिँ क्या मजाको फ्लो भइरहेछ हैन अदर देन दैट मलाई चाहिँ अरु चाहिँ जस्तै माथिको स्पेसहरु क्लीन छ हैन बट स्टिल त्यो स्पेस क्लीन राख्नु इज इट हैन त्यहाँ धेरै कुरा गर्न सकिन्थ्यो जस्तो लाग्छ के अनि अर्को भनेको ह्यान्ड पोजिसनमा हामीले मैले त 3 चोटी भनिसक्यो होला हैन ह्यान्ड पोजिसन लाइक इन्स्टेड अफ शोइङ जस्ट उसको ह्यान्ड टेक्सचर ह्यान्डमा टेक्सचर्सहरु
यस्तो इन्ट्रेस्टिङ छ हैन instead of showing just दुईटा फिङ्गर्स मात्र देखिरहेछ हैन मेबी हल्का वेट गरेर त्यो हातहरु चलाउँथ्यो होला हल्का वेट गरेर अरु मोमेन्टहरु पनि क्याप्चर गरेको भए स्टिल बेटर हुन्थ्यो मलाई त नाइस एन्ड सिम्पल एन्ड स्टोरी टेलिङ शट हो मलाई त राम्रो लाग्यो तपाईलाई चाहिँ राम्रो लाग्यो तिमीले भने जस्तै यो जुन यो चाहिँ इन्ट्रेस्टिङ जुन हाइलाइट्सहरु तिमीले उसले क्याप्चर गर्न सक्सेसफुल भएको छ आई थिंक दैट रियली एड्स टु द स्टोरी है त्यो चाहिँ एकदम राम्रो लाग्यो छ एन्ड कस्तो भने ठिक्क देखिएको छ जस्ट धेरै माला पनि देखिएको छैन हैन which is I think is a very important part of the photo itself because यो फोटोले नै धेरै कुरा देखाएको छैन सो माला पनि एकदम कम देखिएको छ हैन सो it's already the simplicity in the photo is it's really well maintained सबै एलिमेन्ट्स हरुमा है तिम्रो ह्यान्ड पनि leading into the image leading into the photograph so it's composition wise also it's nice तिम्रो lighting हरु पनि I can't complain about the lighting राम्रो छ है सफ्ट लाइट छ त्यही हो हल्का एडिटिङमा चाहिँ कलरमा त्यही हो अलिकति हल्का बेसी चलायो कि अलिकति डर्टी देखिरहेछ कलरको हिसाबले तर आई डोन्ट नो मेबी यो इभिनिङमा खिचेको भएर उसले हल्का रेस्क्यु गर्न खोजेको भएर अलिकति कलर डर्टी हुन गएको हो कि हुन सक्छ बट यहाँ अघि हामी त्यही भनेको थियौँ यहाँ जुन यो पार्टमा जुन अलिकति डार्क आएको छ नि डार्क ब्ल्याक्स बेसी भइरहेछ कस्तो अलिक वियर्ड खालको डार्क छ हैन व्हिच सोर्ट अफ लाइक feels like your के भन्छ तिमीले ब्राइटनेस जस्ट गर्दा फेरि मिस आउट भयो because you can see यो लाइन नै छ के यहाँ यस्तो मोटो लाइन छ जुनले चाहिँ यो कलरलाई सेपरेट गरिरहेछ के so when you are adjusting तिम्रो saturation को तिमीले खेलाउँदा फेरि तिम्रो अलिकति कान नपुगेको जस्तो लाग्यो मलाई so just फेरि रिभिजिट गर तिमीले चलाएको छैन भने पनि अब ब्रसले हल्का एक्सपोजर बढायो भने बढाएर ब्रस गर्दै भने यहाँ अरु हातको जतिको लाइट हुन्छ सो त्यो त्यहाँ ध्यान जाँदैन so I think all in all it's a nice photo nice composition nice subjects simplicity was the key to getting this nice image at the end I think basically that was the last photo यो हाम्रो आजको रिभ्यूमा बाट चाहिँ नि I just want to say something about what you guys can take away हामीले कमन कुरा देखेको चाहिँ नि के भने lot of the street shots मा चाहिँ नि के देख्यौं भने मान्छेहरुले फोटोग्राफरहरुले चाहिँ नि आफ्नो सब्जेक्ट र ब्याकग्राउन्ड मा चाहिँ अलिकति ध्यान नपुगेको देख्यौं हामीले चाहिँ नि धेरै जस्तो जुन स्ट्रीटको शट्सहरु थियो त्यसमा चाहिँ नि सब्जेक्ट्स वर नट स्ट्यान्डिङ आउट always blending in with the background हैन त अझै कि त्यो कि अगाडि केही न केही सब्जेक्टले ओभरल्याप गरेर हुन्थ्यो जस्ट डिस्ट्र्याक्सन भइराख्थ्यो सो त्यो त्यस्तो कुरामा ध्यान दिनु पर्यो हैन स्ट्रीट शट्सहरु जनरली धेरै पनि ओभर एडिटिङहरु गरेर डिस्ट्रोय पनि नगर्नु हैन you need to know how much to edit in street khidaferi it is not how you can make it good by editing it is how you make street photos good by knowing that place ke तिमीले त्यो प्लेसमा गएर तिमीले एक्चुअली दुईचोटी हेरेर तिमीले डिफरेंट लाइटिङ सिचुएसन्समा तिमीले त्यो एक्चुअली ठाउँ राम्रो लागेपछि त्यो ठाउँमा गएर दुईचोटी तीनचोटी गएर कस्तो त्यो ठाउँ कस्तो देखिन्छ भनेर एक्चुअली डिफरेंट लाइटिङमा I mean obviously तिमी त्यो ठाउँको
काठमाडौँकै या जुन ठाउँको हो त्यो ठाउँकै लोकल हुनुपर्छ होइन बट यु निड टु किप अन गोइङ टु द्याट प्लेस एन्ड ट्राई डिफ्रेन्ट लाइटिङ कति बजे लाइट त्यो ठाउँमा कस्तो पर्छ अनि इफ यु नो अ प्लेस इनसाइड आउट देन तिम्रो सर्ट्सहरू विल बी automatically a lot better and you know exactly when to be at a certain place होइन अनि and you know exactly when to press the shutter भनौँ न also the like subject देखिहाल्यो interesting subject केही गरेर भेटिहाल्यो पनि होइन don't just shoot in regular angle maybe sometimes go very low के भुइँबाटै खिच्दिउ न sometimes go very high होइन बरु माथि कतै चढ्नु मिल्छ भने माथिबाट खिच्दिउ एक्सपेरिमेन्ट स्टफ के अहिले हामीले जति पनि सर्टहरू स्ट्रिटको हेरौँ सबै आफ्नो आई लेभलबाट मात्रै खिचेको छ क्या ट्राई डिफ्रेन्ट So there is a lot of things you guys can take away from आजको उसबाट चाहिँ नि रिभ्यूबाट so one is distracting background subject not standing out from the background try different angles move around your subjects तलबाट खिच माथिबाट खिच different eye level or different eye level लाई तल माथि गरेर खिच so try to be more mobile on your feet होइन अनि त्यति गर्दैमा तिम्रो सर्ट्सहरू obviously you'll get a lot more shots than just one static shot होइन there'll be a lot more pictures for you to share with us as well तिम्रो आफ्नो पोर्टफोलियो पनि बढ्छ तिम्रो एक्सपिरियन्स पनि हुन्छ तिम्रो कन्फिडेन्स पनि आउँछ so basically that is it so I think हामीले 15वटा त रिभ्यू गरेर 20वटा गर्ने भनेको 2-3वटा डुप्लिकेट गरेछ so next time we'll try and do a little bit more I think आजको पेस was आज हामी के गर्न खोजिरहेको थियौँ भने अलिकति छिटो रिभ्यू गरेर धेरै फोटो इन्क्लुड गर्न खोजिरहेको थियौँ बिकज कति धेरै सबमिसनहरू आउनु थालेको छ र जहिले पनि थोरै फोटो रिभ्यू गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि नराम्रो फिल हुने भएको भएर छिटो रिभ्यू गरेर बरु धेरै फोटो सकाइदिउँ भन्ने हिसाबले हो so that was it guys thank you so much for staying till the end if you have managed to survive this long thank you so much for supporting हाम्रो NIP यो सानो एफर्टको लागि अनि so we'll see you guys on Saturday for our live review session त्यसमा पनि we've got some special guest appearance happening and this video will be coming out in the next couple of days so do go to our YouTube channel हाम्रो YouTube channel लाई सपोर्ट गरिदिनु लाइक गरिदिनु सब्स्क्राइब गरिदिनुस् all that stuff so that you guys can get notifications त्यही हो अझै तिमीलाई के भन्नु मन छ लास्टमा धन्यवाद केही छैन जस्ट थ्याङ्क यू भेरी मच गाइज फर हैन अहिलेसम्म बसेर हेरिदिनु भएकोमा है त ल ओके थ्याङ्क्स गाइज सी यु नेक्स्ट टाइम बाइ